केही उथल पुथल हो किनभने जेलाई पनि हुन्छ भन्ने अभ्यास हामीले विगत समयमा गरेका छौँ समय। तर जनताको आकर्षण त बढेकै छ नि त घटेको छैन इमान निष्ठा हुन्थ्यो भने त त्यतिबेला एमालेसँग गठबन्धन पनि तोड्नु हुँदैन थियो इतिहास त हिम्मतिलाले मात्रै रचना गर्न सक्छ उनीहरू चाहिँ नयाँ प्रवृत्ति हुन् कि भन्ने आशा दाहिने देवरे केही पनि मतलब छैन बस म प्रधानमन्त्री हुनुपर्छ एक दिन अरुण चौधरी प्रकरण पछि यो सरकारको दिनगन्ती सुरु भएको गगन थापाहरू यताबाट कराका कराई हुन्थे शेखर कोइराला उताबाट झोसेका झोसे हुन्थे तर शेरबहादुर केही पनि बोल्दैनथे सारा खिचा कुकुर जस्तो वरिपरि ख्याङ ख्याङ गर्न थालिहाल्छन् गाडीमा मात्रै आगो लाउनु लाउने होइन गाडीभित्र मन्त्री पनि राखेर जलाउनु पर्छ यिनीहरू चाहिँ राजनीतिक प्राणी होइनन् भन्ने कुरा व्यवहारले देखाए न यिनीहरू काङ्ग्रेस डेमोक्रेट हुन् रवि लामिछानेकै कुरा गर्दाखेरि अनेक आरोप उनी माथि नै छन् अब उनले कसरी सुशासन गर्न सक्छन् त्यहाँ यिनीहरू दायाँ गर्दा हुन्छ दायँ हुन्छन् बायाँ गर्दा यिनीहरू बायाँ हुन्छन् यो राति बिग्र्दैछ यो गलत शैली हो यसको सबै जिम्मेवारी चाहिँ नेपाली काङ्ग्रेसले लिनुपर्छ शेरबहादुरले नै प्रचण्डको विरुद्ध टाउकाको मूल्य तोकेका थिए साहब स्वागत छ ल धन्यवाद अब नयाँ सरकार आयो फेरि एक वर्ष लगभग चलेपछि प्रचण्ड सरकारले फेरि काँध फेर्यो होइन के भन्नुहुन्छ काँध फेर्यो नयाँ होइन यो पुरानै प्रधानमन्त्री हो ती मन्त्रीहरू पनि मुख्य त पुरानै हुन् र रासोपा र एमाले वाला पनि त पुरानै हुन् खालि काँध फेऱ्यो भन्न चाहिँ सकियो अब काँध फेर्ने भनेको चाहिँ हाम्रो कृषि प्रणालीमा अर्को हल ल्याङ्ग्रो भयो भने तिग्रेलाई जुवा एकरो बनाइदिनेलाई काँध फेर्ने भन्छन् अब त्यसरी हेर्दाखेरि त यो काँध फेर्ने भन्ने पनि मिल्दैन त्यस कारण यसलाई राजनीतिक शब्द नै प्रयोग गर्नुपर्छ यो नेपाली राजनीतिको अर्को चाहिँ अवसरवाद हो जुन चाहिँ एकदमै निन्दनीय छ र तुच्छ छ यो तपाईँले भने आएको राजनीतिक विष्यावृत्तिको त यो चरम रूप हो एकदम चरम रूप हो यो मलाई चाहिँ यो मान्य छैन तर अब उनीहरूले त्यो बाटोबाट केही परिणाम दिए भने अब परिणाम पर्खिनु पऱ्यो पर किन हाम्रो हातमा त छैन यो कि जनताले नै त्यस्तै खालको म्यान्डेट दिएर पठाउनु पऱ्यो अब जनताले पनि छासमिस म्यान्डेट दिइसकेपछि त्यही चाहिँ परिणाम चाहिँ कसले दिने त यो राजनीतिले यसबाट पनि कहिलेकाहीँ यो राजनीति यो नेतृत्वले परिणाम दिन्छ त्यसको लागि हामीले देख्दा त दिँदैनौँ तर उनीहरू दिन्छु भनेर लागेका छन् भनेपछि अब हामीसँग तत्काल हामी केही गर्न सक्दैनौँ भन्नु र गर्नुमा फेरि फरक छ फेरि बुझेँ त्यसैले हामी म आशावादी छैनौँ तर अब के गर्नु गर सक्नु यो बन्नुर... एक वर्षको अवसरमा प्रधानमन्त्रीले गरेको सम्बोधन र त्यसपछिका व्यवहारहरूले नै देखाउँछ प्रधानमन्त्रीले तपाईँले भने जस्तो डेलिभरी दिनुहुन्छ अथवा जनतालाई आशा देखाउनुहुन्छ भन्नेमा त त्यो त छैन त्यो त मैले यिनीहरूको त के कुरा महीँ गएँ पनि के गर्न सकिँदैन त भनेकै छु किनभने हाम्रो एउटा सामाजिक र राजनीतिक रीतिरिवाज यति बिग्रिएको छ यति भ्रष्टीकरण भएर यति अवसरवादको दलदलमा यो फसेको छ योबाट निकाल्न चाहिँ एकजना व्यक्तिबाट सम्भव हुँदैन जस्तो मही भएँ मानिलियो के पनि गर्नु सक्छ मुख सुक्न थालिहाल्छ के सारा खिचा कुकुर जस्तो वरिपरि धुरिएर ख्याङ ख्याङ गर्न थालिहाल्छन् एक्लै के गर्ने त्यहाँ अब त्यस्तो स्थिति छ त्यसकारण प्रधानमन्त्रीले चाहँदा केही न केही परिवर्तन त हुन्थ्यो होला नि त चाहनु पऱ्यो नि त चाहँदैनन् उनीहरू उनीहरूको व्यवहारले त्यो देखाइराखेको छ विगत समयमा दुई तिहु थियो यिनीहरूलाई नै त्यसपछि आजको जस्तो संरचनाको हेडसिप यिनले नै गरेका थिए त्यसपछि यिनी अर्कोमा गए अर्कोबाट फेरि फिर्कौली भए भनेपछि उनको त व्यवहारै यस्तै छ झन् चाहने भन्ने कुरा त यहाँ कहीँ पनि देखा पर्दैन कहिले बालकोट कहिले बुढा नीलकण्ठ दौडिँदा दौडिँदै अनि त्यस कारण यिनीहरू त एउटा लक्ष्यमा छैनन् गन्तव्यमा छैनन् भन्ने कुरा त यिनीहरूको व्यवहारबाट देखाउँछ खालि मैले के भनिदिएको भने केही गर्न सकिन्छ कि सकिँदैन त यिनीहरूले केही गर्छन् कि गर्दैनन् त भन्ने प्रश्न आउँछ नि त त्यसमा मात्रै मैले भनिदिएको यिनीहरू त के मै गए पनि केही गर्न सकिँदैन जस्तो म युनिभर्सिटीको सन्दर्भमा भन्छु नि त म अब मालिउँ म गएँ अब सिधै एउटा विद्यार्थी नेता चाहिँ ढो एपोइन्टमेन्ट पनि नलिकन ढोका लात्तल दिँदै आउँछ के छ तपाईँको खबर यो यो कुरा छ हाम्रो तपाईँले सात दिनभित्र गर्नुहुन्छ भने ठिक छ होइन भने तालाबन्दी लाग्यो भन्छ ढाप जुत्ता ल्यान्छ बाहिर निस्किन्छ अब थर हुनु पऱ्यो मैले ती भित्र राखेर रा चाहिँ जस्तो प्रचण्डले एकचोटि भनेका थिएँ नि त गाडीमा मात्रै आगो लाउनु लाउने होइन गाडीभित्र मन्त्री पनि राखेर जलाउनु पर्छ भन्दैछन् यो कस्तो भाष्य हो भन्छन् अनि हिजो आफूले आफूले सिकाएको होइन त्यो प्रेम चलाउने बनाइदिन्छ अनि त आफूले जे गर्दा पनि फेरि गरेको गरे, गरे हुने अरूले चाहिँ केही पनि गर्नु नहुने त्यो प्रतिगमन भइहाल्ने भन्ने जुन किसिमको भाष्य यिनीहरूले चाहिँ समाजमा ल्याइदियो अब कालो मुसो लाउन कसले सिकाएको त यिनीहरूले नै सिकाएको घुस कमिसन कसले सिकाएको त यिनीहरूले नै सिकाएको एउटा घटना भयो चाबेल क्याम्पसमा विद्या भनेको अब प्रचण्डल चाहिँ चुनावमा चाहिँ गठबन्धन गरेर काङ्ग्रेससहितका दलहरूको जनमत लिएर आउनुभयो प्रधानमन्त्री हुने बेलामा पालकोट गएर को प्रधानमन्त्री हुने भयो विश्वासको मत लिने बेलामा सबै दलहरूले विश्वास दिए लगभग डेढ वर्ष सहितको सरकार चलाउनु भयो फेरि अब चाहिँ एमालेतिर भयो के हो यो खास कारण चाहिँ अरू कारण त अज्ञात छ नै भनेको छु मैले रहस्यमा नै छ भनेको छु तर बजारमा चाहिँ यो नर्थ फ्याक्टर हो भन्छन् अब यो त एउटा काल्पनिक कुरा जस्तो मात्रै भयो तर प्रचण्डले यो काँत फेरिरहनु पर्ने कुराको औचित्य चाहिँ केही पनि छैन एक दुईवटा जो छिर्कामिर्का देखिन्छन् त्यसबाट यो उत्तरै हो कि भन्ने जस्तो देखिन्छ जस्तो अब माकुनेलाई त्यति बढी अपमान गर्दा गर्दै पनि फेरि लसिए उपेन्द्र यादव पनि त्यहाँ आएर टाँसिए माधव नेपालको त नामैले मुख कुला गर्न पर्छ भन्दा केपी हो घरै गए निवासमै अब त्यो त प्रचण्ड पनि केपी ओलीलाई के भन्दै थिए र केपी ओली प्रचण्डलाई के भन्दैनथे त्यसरी हेर्ने हो भनेदेखि त शेरबहादुरले नै प्रचण्डको विरुद्ध टाउको मूल्य तोकेका थिए त्यसरी हेर्ने हो भने त हामीले नागरिकता त्यागेर अर्कै देश गए भइहाल्छ त्यो त हाम्रो एउटा तर माधव नेपाल र केपी ओलीको त अलिक द्वन्द अलिक बढी नै थियो नि त होइन विगत समय कम्युनिस्ट पार्टीभित्रको त त्यो एउटा सनातनी चरित्र नै हो मनमोहन अधिकारीलाई नै पिन्दबिनाको लोटा भन्थे पुष्पलाल गद्दार पुष्पलाल भनेर त किताबै लेखे मन विक्रमहरूले पछिबाट यिनीहरूले नै त्यो पश्चाताप स्वरूप पुष्पलालको जीवन सङ्गिनी साहना प्रधानलाई चाहिँ बोकेर हिँडे अब कमल थापालाई के मात्रै भन्दैनथे ओलीका रोजी उप प्रधानमन्त्री थिए थिए नि त त्यस कारण यिनीहरू चाहिँ राजनीतिक प्राणी होइनन् भन्ने कुरा व्यवहारले देखाए न यिनीहरू काङ्ग्रेस डेमोक्रेट हुन् मतलब डेमोक्रेट कम्युनिस्ट हुन् यिनीहरू अवसरवादी मात्रै हुन् आफ्नो अवसर र उल्लु सान्नको लागि चाहिँ यिनीहरू दायाँ गर्दा हुन्छ दाएँ हुन्छन् बायाँ गर्दा यिनीहरू बायाँ हुन्छन् यिनीहरू चाहिँ आधारभूत मानिसहरू होइनन् भन्ने कुरा यिनीहरूको व्यवहारले देखायो र यिनीहरूले यो काङ्ग्रेस कम्युनिस्ट भन्ने चिजलाई चाहिँ एउटा ब्रान्डिङ मात्रै गरे तपाईँको ब्रान्ड चाहिँ मार्केटमा सेलेबल भइसकेपछि तपाईँ जहाँसुकै गरेर बस्नुहोस् मान्छेले तपाईँलाई नै खोज्छ आज त्यो स्थिति भयो र यो गलत हो यसलाई पर्छ कि भनेर बिचमा नयाँ प्रवृत्तिहरू नेपालको राजनीतिमा जनताले आशासहित चाहिँ पठाए दुर्भा चा। चा। अब दुर्भाग्य तिनीहरू पनि त्यस्तै हुने जस्तो छ त्यसपछि चाहिँ के होला भन्ने प्रश्न आजको गम्भीर चुनौती छ अब यिनीहरू त यस्तै हो यिनका माथि चाहिँ हामीले कोण प्रतिकोण उठाउनु कि केही अर्थ बन्दैन भनेको अब यो नयाँ पार्टीहरू पनि त्यही गएर मिसे रबिला मिसानेहरू पनि गृहमन्त्री सहितै मुख्य मन्त्रालयहरू नै छन् अब त्यसैले मैले भनेको उनीहरू चाहिँ नयाँ प्रवृत्ति हुन् कि भन्ने आशा लिएर त्यहाँ पठाइएका पात्रहरू थिए तर कुरा त त्यहाँ पनि त्यही भयो मन्त्रालय नै चाहियो त्यसमा पनि गृह नै चाहियो काम गर्न त फेरि मन्त्रालय चाहियो शक्तिशाली नै चाहियो त कामभन्दा पनि यहाँ विश्वसनीयता र वैधताको प्रश्न भयो अब विश्वसनीयता के शासनका धेरै कामहरू गृह मन्त्रालयले धानिरहेको हुन्छ अब त्यो सेकेन्डरी कुरा भयो किनभने अहिले नै सुशासन हुँदैन हाम्रो देशमा किन सुशासन विरोधीहरू नै जस्तो अब रवि लामी छानेकै कुरा गर्दाखेरि अनेक आरोप उनी माथि नै छन् अब उनले कसरी सुशासन गर्न सक्छन् त त्यहाँ त्यो कुरा नै होइन त्यो मिल्दै मिल्दैन अघि पनि हामीले भनिसक्यौँ मै त्यहाँ गएँ भने पनि त्यो सुशासन इत्यादि भन्ने कुरा अहिले हुन सक्दैन किनभने यस्तो पद्धति र परम्परा चाहिँ त्यहाँ बसिसकेको छ जस्तो हिजो यो गर्न खोज्दाखेरि एउटा सम्भावना थियो जस्तो कहिले सम्भावना थियो भन्दा छ्यालिस सत्तालिसको परिवर्तन लगत्तै एउटा सम्भावना थियो त्यसपछि एमाले आयो अर्को सम्भावना भयो त्यसपछि माओवादी आयो तेस्रो सम्भावना भयो ती तिनटै अवसरलाई चाहिँ हामीले दुरुपयोग गर्यौँ त्यसपछि यो नयाँ प्रवृत्ति आयो रवि लामी छानेहरूको प्रवृत्ति अब त्यो प्रवृत्तिले पनि नयाँपन केही पनि दिएन जस्तो यहाँ बालन शाहले ठोस कुरा त केही पनि गराएको छैन तर जनताको आकर्षण त बढेकै छ नि त घटेको छैन <सवगता> बालन क्रेज घटेको छ <सवगता> त्यो त घटेको छैन अब यसो हेर्दाखेरि उनले पनि तात्विक कुरा त केही पनि गरेछ खालि तोडफोड भत्काउने यहाँको बजार त्यहाँ त्यहाँको त्यो यस्तो यो यो मात्रै गराएको छ उनले तर उनले नै पनि केही गर्न सम्भव किन हुँदैन भने एक ठाउँमा मात्रै बिग्रेको छैन सबै ठाउँमा बिग्रिरहेछ म बारम्बार भन्ने गर्थेँ यो चारखाल वरिपरिको जुन फुटपाथ छ उदाहरणको लागि त्यो चारखालतिर मोड्ने जुन मोडैको जुन चस्मा पसल हो त्यो त ठ्याक्कै बाटामा छ त्यसपछि अगाडि बढ्नुहोस् तपाईँ त्यो सिद्धि हाउस के के भन्ने तपाईँ पोली क्लिनिकको वरिपरि जानुहोस् सबै फुटपाथमा चाहिँ घर बनाइएको छ त्यस क्रममा म हिजो चाहिँ बालुवा टारबाट उता रसियन कल्चरतर्फ अगाडि बढ्दै थिएँ त्यहाँ त झन् हेरि नसक्नु रहेछ सबैले घर फुटपाथमा ल्याएर चाहिँ यसरी चोसो यसरी फर्काएका छन् क्या त्यो रसियन कल्चरको अलमोस्ट अपोजिटपट्टि म अगाडि बढ्दै थिएँ एउटा बस्नेत एमबेसी एमबेसी अँ बस्नेत निवास भन्ने रहेछ बडेमाको घर छ भित्र बाहिर ढोका चाहिँ घुवा त्यो फुट, बाटैसम्म फुटपाथमा ल्याएर चाहिँ गोद दिएको छ यो के गरेछ बस्नेतले बस्नेत त मेरो ससुराली पनि परे ससुरालीहरूले बिगार गरे कि क्या हो भन्दै मनमा कुरा खेलाउँदै अगाडि त्यो सरभा गाडीमा चढिरहेको थिएँ बसमा अगाडि बढेँ न बाटो बनाएको छ फुटपाथ मिच्नबाट चाहिँ काहीँ सडक वञ्चित छ भने यो त सर्वत्र यस्तै छ किनभने जे गरे पनि हुन्छ भन्ने अभ्यास हामीले विगत समयमा गरेका छौँ समय। त्यस कारण यसलाई समष्टिमा साङ्गो पाङ्गो मैले नगरपालिकाको हकमा भनेको छु सबभन्दा पहिला तिमीहरूले एउटा श्वेत पत्र जारी गर्नुपर्छ र कहाँ कहाँ के के यस्तो छ त आखिर यो सबै गरेको त नगरपालिकै देखरेखमा हो उनीहरूले चाहिँ कमिसन खाँदै घुस खाँदै नक्सा पास गरिदिने दाइने देव्रे गरिदिने अब मेरो अब जस्तो यो सरकारलाई प्रश्न उठाउँदै थिए हिजोसम्म रवि लामी छाने अब ती प्रश्नको जवाब दिने ठाउँमा छन् अब त केही उपाय छैन भने ख्राङ जाहिर खानै बस्ने हो नि हिजोहरूलाई जोगाऊदेखि माओवादीका आफ्ना पार्टीका मान्छे आउनु थालेपछि सुन काण्ड लुकाऊ भन्नेसम्म ठाउँमा थिए हिजोसम्म प्रश्न पनि उठाए अब त त्यहाँ रवि छ नि त के हुन्छ अब अब मैले त्यता त केही पनि हुँदैन अब गरेँ भने उनीहरूले चाहिँ गरेको ठहर छ इतिहास रचना गर्ने समय छ म भन्छु नि अब इतिहास त हिम्मतिलाले मात्रै रचना गर्न सक्छ यो त उनीहरू एउटा प्रतिक्रियाको रूपमा आइराखेको मात्रै कुरा हो सुनकाण्डमा माओवादीका नेताहरू छानी छानी जोगाए भन्थ्यो अब रवि लामी छानेले त्यो ठोक्न सक्छन् तिनलाई मैले जोगाएँ कसरी जोगाएँ अब मैले त केही पनि गर्न सकिँदैन मैले नै देखेको चाहिँ कुरा अब उनले गरेर देखायो भने त भएको कुरा भएन त हामीले भनिदिनु भएन एउटा मात्रै कुरा होइन क्रोनोलोजिकल अठारवटा कुरा चाहिँ हिजो सोसियल मिडिया मैले देखाएको थिएँ त्यो सुरु भयो बालटारबाट त्यसपछि भुटानीमा आयो ओम्नीमा जान्छ होला वाइट बडीमा जान्छ हुँदै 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 तपाईँ आफै अनुमान गर्नुहोस् त्यो कहाँ कहाँसम्म पुग्छ त्यसैले गर्दाखेरि माओवादीकाले रिस उठे जतिकालाई रिस सार्नको लागि समातेर लहर थुन्थ्यो अब सुनिल शर्मादेखि अनेक मान्छेहरूलाई रिस उठो भन्ने लहर थुन्ने कल्चर बसालो अब उसले त्यो गर्न खोज्यो भनौँ न गर्न त सकेन नि गर्न खोज्यो गर्न खोज्यो थुन्न थुन्ने अनि त्यहाँ चाहिँ उनीहरू के गर्थे भने मूलतोल ब्ल्याकमेलिङ गरेर कमाउने यो काम गर्छन् भन्थे व्यवहार हेर्दाखेरि पनि त्यो परिणामदायी देखिँदैन थियो सायद अरुण चौधरी भइरहमा पुग्दाखेरि चाहिँ यो सरकार नै अप्ठ्यारोमा पर्यो कि भन्ने देखिन्छ सजिलो त छैन नि त अरुण चौधरी प्रकरणपछि यो सरकारको दिनगन्ती सुरु भएको भन्ने छ त्यो चिज त मूल प्रभावीकरण अहिले पनि भएकै छैन अब भोलि विनोद चौधरीलाई नै छुनुपर्ने स्थिति आउला अरू चौधरीहरूलाई छुनुपर्ने स्थिति आउला जो दुर्गा परसाईले भनि नै राखेका छन् अब वर्षमान पुनको अडचालिस घन्टा चौबिस घन्टाभित्रको प्रतिक्रिया हेर्दाखेरि वर्षमान पुन चाहिँ चौधरीहरूपट्टि होइन बालुवाटार भुटानीपट्टि होइन दुर्गा पर्साइँतिर फर्के जस्तो देखिन्छ यो ब्याङ्कको ऋण तिर्नु पर्दैन भन्नेहरूलाई चाहिँ कारवाहीमा ल्याइन्छ भन्ने कुरालाई सङ्केतको रूप मान्ने हो भनेदेखि अब उनीहरू चाहिँ यतातिर होइन यतातिर भन्ने उठ किर उट किस कर्बट बैठका भने जस्तो यसले त यता फर्क्यो चिज तर ऋण तिर्दिन भनेर हिँड्न त पाइएन नि त फेरि ऋण ऋण नियमसङ्गत कानुनसङ्गत ल्याएको त ऋण तिर्न पर्यो फेरि तर त्यहाँ मात्रै त्यो लाग्छ फेरि राज्य त लाग्नु भएन होइन त्यहाँ मात्रै त्यो कुरा लाग्छ कि बिजुलीको चौबिस अरब पनि तिर्नुपर्छ त फेरि उनले के भनेको छ भने यो चौबिस अरब भनेको राज्य लुट्नेहरू हुन् यो चौबिस अरब लिनु र लघुवित्तको ऋण मिना गरिदिनु भनेपछि मिल्यो नि त तर्क त हिसाब मिलो हेर्नु पर्यो हामीले चिजलाई जस्तो हामीले विनोद चौधरी फलानु भने पनि उनीहरू संसारका सबभन्दा धनी भनिएको छ एकातिर अर्कातिर सबभन्दा कम राजस्व तिर्नेमा पनि त उनीहरू नै छन् नि सबभन्दा बढी तिर्ने त ज्ञानेन्द्र नै छन् उनलाई चाहिँ लखेट्नुपर्छ भन्छन् फेरि यहाँ त मिलेन नि त कुरा त हाम्रो कुनै ज्ञानेन्द्रसँग दुश्मनी कुनै अर्कोसँग मैत्री भाव त्यस्तो त होइन नि विधिको शासन भनेको त्यही हो कि तथ्यले के देखाउँछ तथ्य र विधि सम्मत होइन कसैलाई रिसोर्स भन्दै लुनिदिने अनि भयो चित्त जस्तो भनौँ न यही भनौँ न ए काण्ड काण्डमै भनौँ न मैले कतिचोटि भनिसकेँ त्यसको सम्पूर्ण गरेको मिनबहादुरले नै हो त कर्मचारीले नै हो त त्यो सबै गरेको कर्मचारी त्यो प्रपञ्च कर्मचारीले नै गरायो त गरा यो भुटानीको प्रपञ्च टोपबहादुरले नै गरायो हो त मान्दिउँ त हामी यो कुरा अब हिजो अस्तिसम्म त रवि लामी छानेल चाहिँ माधव नेपालहरूलाई बयान नल्याएकोमा बाबुराम भट्टराईहरूलाई बयान नल्याएकोमा आपत्ति जनाउँथे प्रश्न उठाउँथे संसदमा अब अब के गर्न सक्छन् त त्यस कारण मैले भनेको यहाँ गर्न केही पनि सकिँदैन अब फाइल खोल्छन् कि फेरि खोल्छन् त ल भनौँ न खोलुन त ल फाइल खोल्नु स... पर्ने हो कि होइन अब अब त्यसमा त त्यो ठाउँमा अब, अब म त केस वाइज हेर्ने पक्षमा छैन समग्रमा नै हेर्नुपर्छ र संवैधानिक निकायहरू छन् यसमा गृहमन्त्रीले हेर्ने फाइल पनि होइन गृहमन्त्रीले खोल्ने फाइल पनि होइन संवैधानिक संरचनाहरू छन् नि त जस्तो अहिले चाहिँ त्यो उन्नयन पार्टीको हकमा रेशम चौधरीलाई पार्टीको अध्यक्ष चाहिँ मान्न नसकिने भन्ने भडिक चाहिँ निर्वाचन आयोगले दियो त्यो त सरकारले गर्ने कुरा थिएन नि त त्यो निर्वाचन आयोगले गर्ने कुरा थियो अब यो फाइल खोल्ने कुरा पनि गृहमन्त्रीले होइन नि त त्यो त अख्तियार छ संवैधानिक आयोगहरू संवैधानिक निकायहरू छन् तिनीहरू स्वायत्त छन् तिनीहरू उनीहरूले पो गर्नुपर्ने अब तिनी त्यसै कारण विधिको शासन भन्नु मलाई म गृहमन्त्रीमै अब मलाई जो जोसँग रिस उठ्छ फाइल खोल्छु भनेर कहाँ फाइल खोल्नु पाइन्छ त्यस कारण मैले भने रवि लामिछानेले त्यो कल्चर त लामिछानले बसा फेरि अब बसाए त अब त्यसलाई आलोचना पनि त सँगसँगै गरियो ठुल्ठुलो थुल कुरा गरेँ सुरुवात त गरे होइन सुरुवात गरे त अब त्यो सुरुवात गरेको हो कि त्यो चाहिँ मूल मलाई गरेको भन्ने कुरा चाहिँ फोर फोरफारक भएन नि त त्यस कारण त्यो चाहिँ अब सबैको भनाइ चाहिँ के थियो भने त्यो धाकधम्कीको लागि मात्रै भन्ने थियो तेरो फाइल खोलिदिउँ भन्ने अनि अलिकति गोजी माल्ने अगाडि बढ्ने यो मात्रै भयो मिनबहादुरप्रति पनि त्यो प्रतिशोध सार्ने मात्रै कुरा भयो भन्ने कुरा, कुरा, कुरा मुख्य रूपमा आयो मैले देख्दाखेरि पनि बालवाटारको योजनाकार मिनबहादुर हुन् भन्ने मलाई लाग्दैन उनी त खालि लगानीकर्ता मात्रै हुन् बिचौलियाहरूले यहाँ बन्दोबस्त मिलाए कान सम्पत्ति हिसाबले जग्गा किने उनले चाहिँ अनि अब मालपोत कार्यालयमा गएर रा, राजस्व बुझाएर रा। लगानीकर्ता हुन् व्यापारी हुन् व्यापारीले लगानीकर्ताले किन लगानी गर्छ भन्ने कुरा त जसलाई पनि थाहा छ नाफा आउँछ भन्ने देखेँ लगानी गरिदिए तर उनले कहाँ त्यो लगानी गरे भने मालपोतमा गएर बाकायदा अफिसरको चाहिँ एटेस्टेडबाट लाल पूर्जा लिएर बाह्रवटा जग्गा अब अहिले उनलाई त्यही नै कुरा महँगो भयो त्यस कारणले यो त यो यसको जिम्मेवारी त कर्मचारी तन्त्रले होइन नि त यसको जिम्मेवारी त राजनीतिले लिनुपर्छ अझ कर्मचारीहरूले त कर्मचारीहरूले यसको चाहिँ वहन गर्नु पऱ्यो भने पनि राजनीतिले फेरि राजनीतिलाई जोगाएर कर्मचारीलाई पोलो फेरि हो त्यसैले मैले भनेको यो विधिको शासनको अनुकूल भएन किनभने बालोटारको फाइल भनेको कर्मचारीले सुरु गरेको फाइल थिएन भनेकै छ मान्छेले गिरिजाप्रसाद कोइरालाको पालामा त दिनको एउटा फोन आउँथ्यो अरे त्यो के भयो त्यो के भयो भनेर त्यो त सुवर्ण शमशेरको परिवारहरूको जग्गा जमिन थियो र मैले पहिला पनि कतिचोटि भनिसकेँ त्यहाँ दुईवटा प्रकृतिका जग्गाहरू थिए एउटा हरणको जग्गा थियो अर्को अधिकरणको जग्गा थियो सर्वस्व हरणको सर्वस्व हरण अन्तर्गत गइगो सकिगयो अधिग्रहणको चाहिँ क्षतिपूर्ति सहित लिएको जग्गा थियो अब त्यो जग्गा उनीहरूलाई फिर्ता गर्ने दुराशयबाट हुनु पऱ्यो राजनीतिले चाहिँ सुरुवात गरेको त्यो फाइल थियो कर्मचारीले त्यो गरेन भने सर्व गरेर रुकुम पठाइदिइहाल्थ्यो त्यसपछि मिलाएर ल्याऊ भनेपछि उनीहरू मिलाउनुपट्टि लागे कसरी मिलाउने त भन्दा कानुनसम्म त्यो मिल्दै मिल्दैन किनभने त्यो अधिग्रहण भइसकेको जग्गा छ तिर्ताल आयोगले भनेकै छ सम्पूर्ण कागजपत्रहरू हेर्दाखेरि त्यो चाहिँ क्षतिपूर्ति दिएर नै अधिकरण गरिएको भन्ने कुरा सुस्पष्ट छ अब यसलाई कानुन सम्मत बनाउनु पऱ्यो कसरी बनाउने त भन्दा अनि उनीहरूले टिकिन्जा टिकिन्जाकुटी लगायत अनेक किसिमका प्रपञ्चहरू त्यहाँ गरे सम्पूर्ण कुरा भइसकेपछि अब लगानीकर्ताको आवश्यकता भयो लगानी कसले गर्छ त भन्दा मिन अब आ? यो सरकार चाहिँ बनेको भर्खर छ तर यो सरकारको आयु चाहिँ धेरै जाला भनेर शङ्का गर्न थाले मान्छेले एमाले जुन लुखुरा मन्त्रालयहरू ल्याएर बसेको छ त्यसले गर्दा यो सरकार यो गठबन्धनको आयु पनि लामो छैन भन्छ के भन्नुहुन्छ अब त्यसैले हामीले भनेको यो चाहिँ उपयुक्त कदम भएन यसले चाहिँ स्थायित्व दिँदैन यसको पक्षमा हामीहरू छैनौँ भन्नुपर्ने कारण त्यही हो अब यता पनि हामीले नै बहन गर्नु पऱ्यो उता पनि हामीले नै बहन गर्नु पऱ्यो भने त कर्ताहरूले के बहन गर्ने त फेरि त्यस कारण यसको सम्पूर्ण जिम्मेवारी उनीहरूले लिनुपर्छ र उनीहरूले हामीलाई आश्वस्त बनाउनुपर्छ कि यो किन गरेको कतैबाट हेर्दाखेरि पनि यो गर्नुपर्ने कुराको औचित्य चाहिँ केही पनि देखिँदैन हामीले देखेको र भन्नुपर्ने कुरा चाहिँ यो हो अब उनीहरू त हामी गर्छौँ त्यहाँबाट भएन चौध महिनामा केही पनि गर्न सकिएन मेरो स्पिड अनुसार काम हुन सकेन भन्ने कुरा प्रधानमन्त्रीले हिजो त्यहाँ व्यक्त गरिराखेका छन् अब त्यस पनि गरेर देखाउनु स्पिड प्रधानमन्त्रीको भएको र त्यहाँमा काङ्ग्रेसको चाहिँ स्पिड नमिलेको अब त्यो हो भने त्यसलाई पुष्टि गर्नुपऱ्यो कसरी स्पिड नमिलेको अब अहिले चाहिँ कसरी स्पिड मिल्छ त बरु अहिले चाहिँ अझ एकभन्दा बढी दलहरू अप्राकृतिक किसिमले मन्त्रालय लिएर बसिराखेका दलहरू पनि त्यहाँ देखिन्छन् होइन अब तपाईँले नै भन्नुभयो एमाले लुखुरा मन्त्रालय लियो अब घटकको सबभन्दा ठुलो मतलब मोर्चाको सबभन्दा ठुलो घटक उही छ लुखुरे मन्त्रालय लिएर उही हिँड्छ भनेपछि अब कसरी त्यो त्यहाँबाट प्रतिफल आउँछ त त्यो त मनोविज्ञान नै मिल्दैन सबैभन्दा लुखुरा मन्त्रालय त एमालेलाई छन् फेरि अब भनेपछि त अब यो यो नै के भने अप्राकृतिक कुरा अब यसको तुलनामा हिजो प्रधानमन्त्रीसँग त सपोर्ट पनि राम्रो थियो मन्त्रालयहरू पनि भर पर्दा थिए हिजो सपोर्ट त पूर्ण त सपोर्ट थियो नि त शेरबहादुरले त एउटा पनि व्यवधान दिएका थिएनन् नि त शेरबहादुरले त जे गरे नि हुन्थ्यो त्यस्तो मन्त्रीले काम गरे नि नि हुन्थ्यो मतलब त्यो त हुन्छ यति सजिलो पार्टनर त मलाई लाग्छ यो मिलिजुली सरकारमा नेपालको इतिहासमा कहिले ने पनि हुँदैन किन एक त शेरबहादुरको अकर्मण्य र लाचार शैली यो कुरा जिम्मेवार भयो अर्को उनी एउटा डेमोक्रेटिक लिडर भएको हुनाले यो वेस्ट मिनिस्टर सिस्टम भनेको त प्राइम मिनिस्टर सिस्टम हो त्यो पनि उनी बुझ्थे तेस्रो उनी चाहिँ पालो कुरेर बसिरहेको थिए उनको लक्ष्य यो सरकारमा हस्तक्षेप अनुगमन गर्ने नगर्ने भन्दा पनि पर्खेर आफ्नो पालो बहन गर्ने भन्दा उनको अर्को एजेन्डा <coughs> केही पनि थिएन गगन थापाहरू यताबाट था कराएका कराई करा करा हुन्थे शेखर कोइराला उताबाट झोसेका झोसे हुन्थे तर शेरबहादुर केही पनि बोल्दैनथे किन पालो उनको क्लिर किनभने उनको क्लियर उनको उनको आशय क्लियर थियो दाइना देवले केही पनि मतलब छैन बस म प्रधानमन्त्री हुनुपर्छ एक दिन तर त्यो दिन आउनै पाएन अब त्यो त्यो चाहिँ अब उनीहरूको खेलोमेलोको कुरा भयो हाम्रो कुरा भएन खालि मैले एउटा सिनेरियो मात्रै देखाइदिएको प्रचण्डलाई प्रधानमन्त्री चलाउन साह्रै राम्रो चाहिँ अवसर त्यो सरकार थियो यता माकुनीको पनि राम्रो सपोर्ट थियो बहुमत नि राम्रो थियो समस्या केही पनि थिएन अब त्यति हुँदाहुँदै किन उनले चाहिँ यो गठबन्धन बनाए भन्ने कुरामा हामी अन्यल छौँ र हामीलाई यसको बारेमा प्रष्ट केही पनि जानकारी छैन अब आकलन गरौँ भने पनि आकलन नै मिल्दै मिल्दैन यसको नि भविष्य लामो जाला भन्दैनन् फेरि अब भविष्य त कसरी लामो जान्छ किनभने यसको आशय नै गलत छ यसको वैधतादेखि यसको ऱ्यासनल नै पुष्टि गर्न सकिँदैन फलस्वरूप यसको आयुको बारेमा पनि मान्छेले आकलन गर्न सक्दैन एमालेलाई के सनक चढो त फेरि होइन एमाले त बिचरा योभन्दा अर्को उसँग उपाय नै थिएन नि आखिरी बौद्धले व्यवस्था भनेको त जोड घटाउको व्यवस्था हो जोड घटाउ भइरहेको थियो भइरहेको थियो आखिरीमा चाहिँ प्रचण्डले गति छोडेपछि त्यो एमालेको लागि अनुकूल भयो यसमा एमालेको कुनै पनि किसिमको अर्घे नै म देख्दिनँ किनभने ढोङसा थापेर बसेको थियो ढोक्सा थापेर बसेको थियो त्यहाँ आफ्नो मासु थियो तान्दो उसले अब उसिन्छ खान्छ सिधो कुरा त्यो स्वाभाविकै हो नि मुख्य त त्यो ढोक्सो हो नि त के बुझेर काङ्ग्रेसले चाहिँ हिजो यो गरेको थियो त त्यस कारण मैले हिजैदेखि भनेको थिएँ यसको सोह्र जिम्मेवारी नेपाली काङ्ग्रेस जान्छ र उसले त्यसको जिम्मेवारी जी चाहिँ बहन गर्नुपर्छ यसमा कुनै बटिफले काम गर्दैन मैले हिजैदेखि भनेको काङ्ग्रेसको भूमिका गलत छ है काङ्ग्रेसले फेरि अर्को ढोङ्सा थाप्न थाल्यो त्यो स्वाभाविक है हो त्यो त यो त घात प्रतिघातमा न प्रतिशोध नहुने नै यस्तो त्यो त भनिसके रमेश लेखकले तिमी यस्तो व्यवहार बेमानी गर्छौ भनेदेखि तिमीले जस जसलाई धोका गरेका छौ धोका पाएकाहरू सबै एक ठाउँमा आयो भने के गर्छौ भाइ भने छ अब त्यो कुरा ज्वलन्त प्रश्न हो अब उनीहरू आउँदैनन् भन्नु पनि छैन प्रचण्डलाई रवि पनि प्रचण्डलाई प्रधान रविलाई प्रधानमन्त्री पनि बनाइदियो काङ्ग्रेसले त्यो त काङ्ग्रेसले बनाएको कि रविले आफै बनाएका हुन् त्यो त अब जान्नेहरूले राम्रोसँग त्यो पल्टाएर हेर्नुपर्छ अब यदि अब भनौँ न त्यो कुरा सत्य हो भनेदेखि नेपालका राजनीतिक दल कस्ता छन् भन्ने कुरा चाहिँ फेरि यसले एकचोटि पुष्टि गर्छ तर यो नयाँ छैन किनभने बाहन्न पचपन्न सालमा चाहिँ राप्रपासँग अठार सिट मात्रै हुने गर्थ्यो हु। तर ऊ अठारैवटा मन्त्रालय लिएर बस्थ्यो र छ छ महिनाको चाहिँ कालावधि हुन्थ्यो काङ्ग्रेसले सूर्यबहादुर बोक्थ्यो एमआलएले लोकेन्द्र बहादुर बोक्थ्यो उनीहरूले यहाँसम्म गरे कि राष्ट्रिय सभामा चाहिँ उनीहरू यही गर्ने क्रममा कहिले राजेश्वर देवकोटाले जित्थे कहिले मोहम्मद मोहसिनले जित्थे जो चाहिँ पञ्चायती व्यवस्थाका सबभन्दा परम्परागत शक्ति भनेर चाहिँ चित्रित थिए भनेपछि यिनीहरूको त हिजैदेखिको व्यवहारीहरू छन् त उनीहरू अरूलाई दोषारोपण गर्छन् तर यस्तो व्यवहार गर्ने मान्छे अरू होइनन् नि त उनीहरू नै हुन् अब दुःख कहाँ हो भन्दाखेरि त्यही कथा अहिले दोहोरिँदैछ अब मैले भनेकै छु रापरपाको ठाउँमा अहिले कमल थापा हो आ, कम रासोपा हो कमल थापाको ठाउँमा चाहिँ रवि लामी छाने हो अब त्यही भूमिका कमल थापाले खेल्दाखेरि कता था हो कता हुने अनि त्यही भूमिका रवि लामिछानेले खेल्दाखेरि चाहिँ पवित्र हुने भन्ने कुरा त आउँदैन यो एउटै प्रवृत्ति हो जुन चाहिँ नेपाली जनताले मन नपराएको प्रवृत्ति हो त्यसै कारण हामीले भनेको के भने रासोपालाई पनि तिमीलाई सरकारमा जाने जनादेश होइन किन विषयवटा सिटको त कुरा भयो तिमीलाई के आदेश हो भने जनताको सदन प्रतिनिधि सभामा गएर हाम्रा यी असन्तुष्टिहरूलाई त्यहाँ गुन्जाइदियो तिमीले त्यसलाई चाहिँ सफलीभूत तरिकाले सार्थक तरिकाले गुन्जायो भने अर्को निर्वाचन चौरासीमा आउँदाखेरि तिमीलाई हामी हेरौँला जनताले हेरिदियो भनेदेखि त्यो बेला चाहिँ बहुमतसहितको सरकार पनि राष्ट्रपालले बनाउन सक्छ रवि लामी छान्ने प्रधानमन्त्री पनि हुन सक्छन् अन्य साथीहरू मन्त्री हुन पनि सक्छन् तर यहाँ उनीहरू मन्त्री हुन चाहिँ सक्छन् परिणाम दिन सक्दैनन् यही कार्यकालमा मन्त्री होइन प्रधानमन्त्रीको पनि ऊ आइसक्यो अफर आइसक्यो <coughs> अब यो त यो जुन अस्थिर राजनीतिमा त जे पनि हुनसक्ने भयो प्रधानमन्त्री बनाउन होइन उनी जब भने माधव कुमार नेपाललाई नै गर तपाईँ भइदिनु पर्यो भनेकै भन्ने कुरा छ किनभने माधव नेपाल बुढानेले कण्ठकबाट आफ्नै पार्टी फुटाएर तपाईँ भइदिनु पर्यो हिजो भनेकै हुन् त्यस कारण यिनीहरू चाहिँ चोर चोर मौसेरे भाइ हुन् यिनीहरूको बिचमा काहीँ केही पनि फरक छैन यो कालो यो गोरो भन्ने कुरा आफ्नो एउटा गलत रवैया मात्रै हुन्छ यहाँ कोही कालो छैन कोही गोरो छैन हिन्दी सिनेमाले भने जस्तो सबका सब चोरे यिनीहरूको बिचमा केही पनि फरक छैन हामीलाई चाहिँ तात्विक भिन्नता भएको संस्कार चाहियो त्यस्तो भूमिका खेल जस त्यसैले हामीले भनौँ नि त्यो हाउसमा बरु चाहिँ जो आवाज गुन्जायमान भएका थिए ती आवाजहरू बरु चाहिँ यो सुनिल शर्माले गुन्जाए यो राजेन्द्र लिङ्गदेनले गुन्जाए ज्ञानेन्द्र साईहरूले गुन्जाएन हामीले उनीहरूको नाम लिनुको कारण यो थियो नि त अब यी साथीहरू चाहिँ त्यसरी उद्धारणयुक्त अभिव्यक्तिहरू पनि किन दिँदैन थिए भने उनीहरूको प्रतीक्षा भनेको चाहिँ सत्तामा थियो कति बेला सत्ता आउँछ र च्याटै सत्ता बहन गरिहालौँ अरू कुरा देखा जाएका यो त पुरानै कुरा भयो नि त यसको लागि त कमल थापाहरू पर्याप्त थिए रापरपा नै पर्याप्त थियो यसको लागि किन रासोबा चाहिन्थ्यो र हामीलाई थियो हो यसमा चाहिँ पुनर्विचार गर साथी हो ल भइगयो उनीहरू गए गए भने केही नयाँ कुरा उनीहरूले साँच्चै त्यहाँ गरेर देखायो भने फेरि हामीले किन कुनै हामी कुनै दलका विरुद्ध त होइनौँ हामीहरू त उनीहरूले गरेर देखाउनु पऱ्यो जस्तो सुशासनकै कुरा आएको छ यदि सुशासनकै कुरा आयो भनेदेखि जनताको भनाइ चाहिँ के हो भनेदेखि त्यो जेबी राईबाट सुरु हुनु पऱ्यो त्यो जेबी राई अँ त्यहाँबाट सुरु हुनु पऱ्यो किनभने जिबी राई मार्फत चाहिँ रविमाथि नै प्रश्न उठाइदिएको छ मान्छेले तर उनीहरू जिविरहेको कुरा गर्दैनन् फेरि लघुवित्तकोतिर उनीहरूको नजर फर्किराखेको छ भनेपछि त यिनीहरू त दुर्गा पर्साईलाई लक्ष्य गर्दा रहेछन् भन्ने देखियो नि त अब दुर्गा परसाई आफ्नो शैली जस्तो सुकै होस् तर उनले उठाएका मुद्दाहरू ज्वलन्त हुन् भन्ने कुरा त म पनि भन्छु नि जुन उनको मेडिकल कलेजको कुरा छ त्यो मेडिकल कलेजको कुरा के हो यदि यिनीहरूले भने यस्तो दुर्गा परसाईको त्यो धन्दा हो भने प्रष्ट भनिदिनु पऱ्यो धन्दालाई राज्यले संरक्षण दिन सक्दैन होइन र त्यहाँ सरकार सम्हालन छ ब्याङ्कको लगानी सम्हालन छ भनेपछि त ब्याङ्क त डुबाउनु भएन नि त र राम्रो चाहिँ एउटा विधिबाट कसैले चाहिँ शिक्षा सेवा गर्न खोजेको हो भनेदेखि त त्यो मौका त दिनु पऱ्यो नि त लगानी मैत्री वातावरण त हुनु पऱ्यो नि त त्यहाँदेखि एकातिर विदेशी लगानीको कुरा भइरहेछ अर्कातिर स्वदेशी लगानीकर्ताहरू स्वदेशी उद्यमीहरू चाहिँ कोही मिदहादुर हुने भविष्यमा दुर्गा परसाई हुने अनि अर्को हुने हो भनेदेखि त लगानी मैत्री वातावरण पनि भइदिएन यस्तोमा कसले चाहिँ लगानी गर्ने कसले चाहिँ आश्वस्त हुने त त्यो पनि अवस्था रहेन त्यसकारण ती सबै वातावरणहरू चाहिँ निर्माण गर्नेतर्फ सरकार प्रवृत्त हुन्छ भने त्यसमा नाइ भन्ने कुरा केही पनि छैन तर अहिलेसम्मको यिनीहरूको आचरण र अभ्यास हेर्दाखेरि चाहिँ त्यो उनीहरूको खालि एउटा देखाउने दाँत मात्रै हो वास्तवमा यिनीहरूले भित्रबाट केही गर्ने मनसुवा चाहिँ बोके जस्तो मलाई लाग्दैन यो चाहिँ मेरो एउटा उनीहरूलाई हेर्ने दृष्टिकोण मात्रै कुरा हो उनले व्यवहारबाट भोलि केही कुरा गरेर देखायो भने त कल कारखाना खुल्यो रुग् उद्योगहरू चले सडक व्यवस्थापन भयो ल एन्ड अर्डर मेन्टेन भयो भाइ छोराले विदेश जानु परेन यी चाहिँ रोजगारीहरू पाउन थाल्यो भने त कहाँ रोजगारी पाएको छ र त भन्न सकिँदैन होला नि कहाँ उद्योग खुल्यो त अब अहिले भनौँ न चाहिँ यो दुग्ध किसानहरूको कुरा छ अनि व्यवसायीहरूको असी अरबको कुरा छ सहकारीको समस्या समाधान गरिदियो लघु वित्तको कुरा चाहिँ समस्या समाधान गरिदियो भने <coughs> हामीलाई के भन्नु छ र त्यो राम्रो कुरा हो तर उनीहरूले त्यो गरेर पर्छ होइन भने त्यो बाटोमा छ कि छैन त्यो त अहिले नै भन्न सकिएनन् किन सरकारले नै पूर्णता पाइराखेको छैन कमसेकम हनीमुनको पिरियड हुन्छ त्यो अवधिमा उनीहरूले चाहिँ कस्तो किसिमको मर्निङ सोज द डेज भने जस्तो त्यो अवधिमा उनीहरूले चाहिँ कस्तो नीति देखाउँछन् त त्यो नीतिअनुसारको व्यवहार हुन्छ कि हुँदैन त त्यो मूल्याङ्कन गर्ने त अब अहिले त साठी घन्टा पनि बितेको छैन त्यो मूल्याङ्कन गर्ने बेला नै भएको छैन कमसेकम वेस्ट मिनिस्टर सिस्टममा चाहिँ हनीमुनको अवधि प्रतीक्षा गर्ने चलन हुन्छ भने त झन् uh -huh. झन् सय दिन त त्यो भइहाल्यो सय दिन भनेको तिन महिनाभन्दा बढीको अब अहिले त पहिलो दिन नै सुरु भइरहेछ अहिले नै त्यो बाटो छन् कि छैनन् भन्नलाई त्यो हतार हुन्छ त्यसरी हामीले भन्नु बुझ्नु हुँदैन यता काङ्ग्रेसकै डोङसा थापेर बसेछ त्यसलाई त अब हामीले सहनुपर्छ किनभने हिजो त्यो काम यतैबाट गरेका छन् होइन अब प्रचण्डले नै सुरु गरेको हो नि त प्रचण्डले ओली विरुद्ध चाहिँ जनमत लिएर आए ओलीकै प्रधानमन्त्री भइदियो अब ओलीको प्रधानमन्त्री हुन बाध्य बनाउने त फेरि काङ्ग्रेस हो किनभने प्रधानमन्त्रीको पालो त फेरि त्यहाँ प्रचण्डको थियो पालो मिचियो काङ्ग्रेसलाई नै प्रधानमन्त्री चाहियो अब यी त उथल पुथलकारी हुन् होइन पल्टुराम पल्टे उहाँ पुगिहाले उथल पुथल हुन्छ मञ्चनजरी भन्नु प्रधानमन्त्रीले फेरि त्यसलाई नै उनले उथल पुथल भन्छन् होइन उनी छ महिना एउटाको प्रधानमन्त्री हुन्छन् छ महिना अर्काको प्रधानमन्त्री हुन्छन् यसलाई उनी उथल पुथल हामीले देख्दा यो राजनीतिक बेसियावृत्ति हो तर उनीहरूले यसलाई उथल पुथल भनेका छन् भने अब उथल पुथल गरेर देखाउनु पर्यो हाम्रो विचारमा उथल पुथल भनेको चाहिँ जुन उत्पादनका साधन र स्रोतहरू हुन्छन् ती उत्पादनका साधन र स्रोतमाथि नयाँ वर्गको प्रभुत्व भयो भने त्यो उथलपुथल हुन्छ अब या त उही पात्रले उही प्रवृत्ति अनुसार चाहिँ शासन गरेको अनि यही उथलपुथल हो भनिदिने हो भने हामी चाहिँ त्यो मान्दैनौँ जसले त्यो कुरा मान्छ जे भने नि उनी अवस्था होइन जे भने त त्यो गरेकै छन् उनीहरूले जे भने त गौण कुरा भयो जे गरे पनि हुन्छ भन्ने चाहिँ यहाँ भयो भन्नु र गर्नुमा त ठुलो फरक छ नि भन्यो मात्रै चाहिँ मान्छे सुन्छ उडाइदिन्छ कुरा सिद्धियो तर उनीहरूले चाहिँ गरेरै देखाए र उनीहरूले खुल्ला खुल्ला के भन्यो भने हामी नै कम्फोर्टेबल सरकार हौ तर अब त्यो कम्फोर्टेबल सरकारले पनि जुन यो कर्बट लियो यो चाहिँ कसरी लियो भन्ने कुरा हामीले बुझेनौँ अब यो कम्फोर्टेबल हुन्छ कि हुँदैन त यो चाहिँ गम्भीर प्रश्न भयो त्यस कारण यो खालको जुन शासकीय शैली हाम्रो दलका नेता भनेको यो सरकार पनि धेरै लामो समय जाला जस्तो लाउन्न पाँच वर्ष पुग्ला जस्तो लाउन्न अनि त्यो त भन्न सकिँदैन आलो पालो सहमति जे छ ओली प्रचण्डका बिचमा त्यसले निरन्तरतामा शङ्का छ अनि त्यो चाहिँ यति भनौँ भन्न सकिँदैन किनभने हिजो उनीहरूले आलो पालो गर्ने भने त आलो पालो नै गरेनन् त्यसपछि पाँच वर्ष यो गठबन्धन जान्छ भन्थे प्रचण्ड आफै चाहिँ फिर्कौली भए अब भोलि के गर्ला नि त यिनीहरूले यो व्यवहारको आधारमा भन्ने हो भने स्थायित्व हुन्न यहाँ सरकारको आयु कहाँसम्म त्यो पनि भन्न सकिँदैन लामो समयसम्म जान पनि सक्छ नजान पनि सक्छ मु यिनीहरूको विगत र व्यवहार त्यस्तो छ विगत र व्यवहारबाट नै मान्छेहरूलाई मूल्याङ्कन गर्ने हो त्यो विगत हेर्ने हो भने चाहिँ यिनीहरूको आचरण अस्थिर छ यिनीहरू स्वार्थी छन् आत्मकेन्द्रित छन् यस्ता मान्छेको इमान पनि हुँदैन निष्ठा पनि हुँदैन चरित्र पनि हुँदैन मैले भनेको त्यो कुरा सिद्ध पनि भयो अब इमान निष्ठा हुन्थ्यो भनेदेखि त काङ्ग्रेससँग गठबन्धन त तो तोड्नु हुँदैन थियो नि त इमान निष्ठा हुन्थ्यो भने त त्यतिबेला एमआलएसँगको गठबन्धन पनि तोड्नु हुँदैन थियो तोडियो जानै हुन्थेन त्यो मिल्नै मिल्दैन त्यसमा त वैधै हुँदैन थियो किनभने उनले त ओली विरुद्धको जनमत लिएर आएका थिए भनेपछि ओलीकै प्रधानमन्त्री हुनको लागि त लेजिटिमेसी पनि चाहियो नि त्यो लेजिटिमेसी बन्दैन थियो त्यस कारण हामीले यो लेजिटिमेट छैन भन्ने कुरा गऱ्यौँ अब त्यहाँ साठी दिन भएको छ नि फिर्कोले उनी भइहाले यो चाहिँ अनैतिक है भनेर हामीले भन्यौँ ल ठिकै छ हामी बिर्सिथ्यौँ त्यो कुरा अब फेरि ओली भए ठाउँमा चाहिँ फिर्काओली भए अब यो त अस्थिरताको कुरा मात्रै भएन ना। भयो अब अब, अब काङ्ग्रेसले त नाङ्गिने भन्दा पनि काङ्ग्रेस चाहिँ दण्डित भयो कहिले हिजै भनेको थिएँ तिम्रो यो गलत छ है यो तिन चार वर्षको नेपाली राजनीतिको कुडा कर्कट चाहिँ वास्तवमा काङ्ग्रेसकै कारणबाट पैदा भयो मैले त फेरि आज भने यो कुरा यो राजनीति बिग्र्दैछ यो गलत शैली हो यसको सबै जिम्मेवारी चाहिँ नेपाली कांग्रेसले लिनुपर्छ है लिनु म भन्थेँ अब आज समयले त्यो कुरालाई सिद्ध गरिदियो किनभने काङ्ग्रेसलाई चाहिँ सरकारमा जाने म्यान्डेट थिएन त्यति बेला पनि बहत्तरको निर्वाचन पछाडि अहिले म रासोपाको हकमा भन्दैछु सरकारमा जाने म्यान्डेट त होइन त्यस कारण मैले भनेको यो तत्काल मन्त्री हुने कुरालाई चाहिँ नेपालको राजनीतिले जोड दियो मन्त्री ठुलो कि विचार ठुलो आस्था मान्यता के ठुलो भन्ने प्रश्न हो यो उनीहरूको विचारमा चाहिँ सबैभन्दा ठुलो भनेको मन्त्री हो हाम्रो विचारमा सबैभन्दा ठुलो भनेको चरित्र हो आदर्श हो प्रति हाम्रो त जोड को नै फरक पर्यो आकाश पत्ता भयो केही आकाश र पताल त कहिले पनि धरती र अम्बर त कहिले पनि जोडिँदैन धरती र अम्बरले चाहिँ एकअर्कालाई आकर्षण गरिराखेको हुन्छ र त्यो जनताले जे सोचे त्यसको फरक परिणाम आयो अब जनताले त अब, अब उनीहरूमा निराशा थियो उनीहरू चाहिँ पुराना दलहरूको व्यवहारबाट चाहिँ कुण्ठित भइरहेको थिए आक्रान्त भइरहेको थिए र उनीहरूले चाहिँ एउटा फोरम भेट्टाए काहीँ चाहिँ हर्कसाम्पाङलाई भोट हालिदिए काहीँ चाहिँ बालमी सानालाई भोट हालिदिए काहीँ रवि लामी छानालाई भोट हालिदिए अब यो जनतालाई दोष दिने कुरा केही पनि छैन उनीहरूले चाहिँ जनताको चाहना अनुसार शासन नगरेको हुनाले उनीहरूले दण्डित गरिदिएको मात्रै हो उनीहरूले यिनीहरूलाई भोट हालेको पनि होइन उनीहरूलाई भोट नहालेको मात्रै हो ए तिमी ठुलो कुरा गर्ने भनेर उनीहरूले चाहिँ भोट तर्काइदिएको मात्रै हो अब यो कुरालाई नै प्रयोग गर्दै गर्दै भोलि यिनीहरू के गर्छन् त जस्तो यी नयाँ पनि उस्तै भयो भने फर्केर उनीहरू पुरानैमा जान्छन् होइन उनीहरूले केही कुरा गरेर देखायो भने यिनीहरूलाई चाहिँ विस्तार गरिदिन्छन् अब कस्तो गर्छन् उनीहरूले सबै कुरा त्यसमा भर पर्छ हस् महत्त्वपूर्ण समयको लागि ल हस् धन्यवाद